दर्शकवृन्द, अखन नेपाल आ भारत के बात करी तो नेपाल आ भारत के सीमा एक किस्म से सील कैल गेल छै, आवाजाही पूर्ण रूप में बंद कैल गेल छै। नेपाल में अखन वास्तव में बॉर्डर में की भ रहल छै, भंसार की कह रहल छै, आवाजाही में केहन किस्म के प्रतिबंध लगाओल गेल छै, सरकार से जेहन किस्म के निर्देशन आयल छै केन्द्र सरकार से ओ पालन भ रहल छै कि नहि भ रहल छै, केहन किस्म के काज सब भ रहल छै, इएह विषय में आइ बातचीत करय जा रहल छी। आइ संग में छथि जलेश्वर भंसार के केशव कुमार भंडारी। आइ संग में छै जलेश्वर भंसार के केशव कुमार भंडारी जे प्रमुख छै एजुका कार्यक्रम में। स्वागत छै। धन्यवाद छ तपाईहरुलाई। यो सरकारले त पूर्ण रूप में रोक्ने भनिसकेको छ हैन नाकाहरु, वास्तव में के कस्तो एकाएक यसरी रोकिदाखेरि के कस्तो समस्या आइपरेको छ? यात्रुको तर्फबाट हेर्दाखेरि चाहिँ एकाएक चाहिँ भारतमा बस्ने नेपाली नागरिकहरू जुन नेपालमा प्रवेश गर्न खोज्दै हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यसको समस्या प्रष्ट रूपमा प्रत्यक्ष रूपमा परेकै छ। त्यसै नेपालमा टुरिस्ट भएर भारतीय नागरिकहरू यो भन्सारको बाटोबाट चाहिँ जान खोज्नु हुँदाखेरि अब आवाजमा त पक्कै पनि आजका मितिबाट 7 दिनसम्म त उहाँहरूलाई चाहिँ एकदमै समस्या छ र हामीलाई प्राप्त निर्देशन बमोजिम चाहिँ कम्प्लिटली रोक्ने भन्ने आदेश पनि छ र कम्प्लिटली रोक्ने भन्ने क्रममा चाहिँ नागरिकहरूकोलाई चाहिँ खाने पिनेका विषयका मालभाग मालवस्तुहरूको हकमा चाहिँ भारतबाट आएका चिजहरूलाई चाहिँ तत्कालै चाहिँ जान दिनु, दुई घन्टाभित्रै पास गरेर पठाउनु र निकासीको क्रममा पनि 3 आइटम जस्तो यो यति बेला कोरोना भाइरसको सन्तासको क्रममा हामीलाई प्रयोग गर्न दबै नहुने मास्क लगायतका 3 वटा वस्तु चाहिँ निकासीलाई पनि प्रतिबन्ध गरेर आएको अहिले अवस्था छ। अब जसरी सरकारबाट जुन विज्ञप्ति आयो हैन कि बोर्डर चाहिँ पूर्ण रूपमा बन्द गर्ने 7 दिनका लागि हैन, तर ढुवानी चाहिँ हुन दिने भनेको अवस्था छ। वास्तवमा ढुवानीको विषयमा जसरी तपाईले क्लियर गर्नुभयो कि यो औषधि जन्य सामानहरू भयो हैन, यी चाहिँ आउन दिने, अरू चाहिँ कस्ता किसिमका सामान चाहिँ आउन दिने कुरा छ? जस्तो अब दैनिक उपभोग्य मालवस्तुहरू जबकि अब यो चाहिँ 7 दिनसम्म चाहिँ हाहाकार हुने अवस्था नहोस् भनेर सरकारले चाहिँ पहिलेदेखि नै सोचेर भारतमाबाट आउने खाद्यान्न वस्तुहरू चाहिँ सजिलैसँग चाहिँ आपूर्ति होस् भन्ने उद्देश्य राखेर चाहिँ यसलाई चाहिँ आउन दिने र आउन दिँदाखेरि चाहिँ कमसेकम पनि शङ्कास्पद यो अवस्थामा चाहिँ कुनै पनि कर्मचारीहरू जस्तो ट्रकमा बसेका चालक हुनसक्छन्, त्यस्तै गरेर चाहिँ त्यहाँका स्टाफहरू हुनसक्छन्। हामीहरूले चाहिँ अहिले गरेको प्रबन्धमा चाहिँ के गरेको छ भने कमसेकम पनि त्यो स्क्रिन टेस्ट गरेर जस्तो स्क्रिनिङ गरेर ऊ चाहिँ इफ हिज ओके भनेर अवस्था आयो भने लिखित रूपमा आयो भने हामी तिनीहरूलाई चाहिँ गाडी जाँचपास गर्दाखेरि चाहिँ गाडी पनि हामीले तिनीहरूलाई अब बन्दको पहिलो दिन हामी कुरो गइरहँदाखेरि आज 10 गते के छ पहिलो दिनको अनुभव के छ? वास्तवमा सरकारले जुन निर्देशन दिएको छ त्यही अनुसार नै सबै थोक भइरहेको छ कि केही व्यवहारिक रूपमा केही त्यसमा चाहिँ खुकुलो गरिदिने त्यस्तो केही भएको छ? यसो छ, हामीहरू चाहिँ यो चाहिँ नाकामा हामीले जहिले पनि प्रत्येक दिन बिहान यसबारेमा छलफल मिटिङ र दिनभरिमा के गर्ने भनेर तय गर्छौँ। तय गर्ने क्रममा चाहिँ हामीले चाहिँ कमसेकम 0 टोलरेन्समा बस्ने र जोखिम नलिने भनेर चाहिँ हामीले चाहिँ हामी आफू सबैजना वचनबद्ध भएको अवस्था छ। त्यसले गर्दाखेरि के भएको छ भने अहिलेसम्म हामीलाई बाहिरबाट कहीँबाट गुनासो नआएको देख्दाखेरि चाहिँ यो जुन कम्प्लिटली रोकेको अवस्थामा चाहिँ कहीँबाट गुनासो नआएको हुनाले चाहिँ यो चाहिँ सक्सेस नै भएको जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ के हुनसक्छ भने अन्तर्राष्ट्रिय बोर्डर हो, सीमा नाका हो, अब चाहिँ रोटीबेटीका कुराहरू आउँछन्, यहाँबाट चाहिँ तुरुन्तै यिनीहरू जानुपर्ने अवस्था परेको हुनसक्छ, कोही औषधि ल्याउँदै बाटोमा चाहिँ रोकिनु परेको अवस्था छ। त्यस्तो कुरालाई चाहिँ एउटा चाहिँ संयन्त्र बनाएर चाहिँ वास्तवमा त्यस्ता पीडित व्यक्तिहरूलाई चाहिँ तत्कालै राहत दिने के उपाय चाहिँ हाम्रो जिल्ला स्थित चाहिँ उत्तरा के अरे मेन मुख्य पदाधिकारीहरूबाट चाहिँ यस्तो निकासा भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अब जसरी तपाईँले भन्नुभयो कि औषधिजन्य सामानहरू होइन खाद्य सामग्रीहरू यी चाहिँ आउन दिने भारतबाट होइन, अनि अर्को चाहिँ आवागमन पूर्ण रूपमा बन्द गर्ने मुख्य कुरा त यही भयो होइन। केही बेर अघि हामी चाहिँ भारततर्फ पनि गएका थियौँ होइन, उतातिर बुझ्न जाँदाखेरि हामीले चाहिँ के पायो भन्दाखेरि उताबाट चाहिँ आउन दिइरहेको अवस्था छैन न त यताबाट जान दिइरहेको अवस्था छ। भनेपछि एकातर्फ नेपाल सरकारले चाहिँ उताबाट चाहिँ आउन दिने भनेको अवस्था छ नि त होइन, अनि यताबाट उताको चाहिँ एसएसपीले चाहिँ आउन दिएको अवस्था छैन कि नेपालमा चाहिँ नरोक्ने तर उताबाट आउनै नदिने भएपछि त अब खाद्यको त यहाँ अभाव या सङ्कट त निम्ति नै होला नि त होइन?
यहाँले ठिक भन्नुभयो, यो विषय चाहिँ कस्तो संवेदनशील छ भनेदेखि अब कोअर्डिनेसनको पार्ट भयो, दुईवटा हाम्रो यताको भन्सार र उताको भन्सार, यताको सेक्युरिटी उताको सेक्युरिटीसँग बसेर छलफल गर्ने विषय हो। र आज पनि मैले पाएको सूचना अनुसार चाहिँ गाडीहरू चाहिँ मालवाहक गाडीहरू जस्तो अहिले अघि नै भर्खर भनेको जस्ता सामग्री बोकेर आएका गाडीहरू चाहिँ अब भन्सारबाट चाहिँ भारतको स्थित भन्सारबाट चाहिँ नेपालमा प्रवेश गर्न लाग्दाखेरि त्यहाँ क्युमा बसिरहेको अवस्था चाहिँ छ, रोकिरहेको अवस्था छ। अब यसमा तुरुन्तै हामी पहल के गर्छौँ भनेदेखि उहाँहरूलाई यस्तो यस्तो अवस्था हो, हाम्रो हामीलाई माथिबाट प्राप्त भएको आदेश यो छ र जहाँ यस्तो मालवाहक वस्तुलाई चाहिँ रोक्नु भनेर भनेको छैन, तपाईँहरूको गभर्मेन्टमा के छ यसपछि जहाँ छलफल गरौँ भनेर हामी छलफल चलाउने क्रममा छौँ हामी। भनेपछि केही छलफल भयो यो बिचमा? भएको भए नभए अहिलेसम्म भइ नसकेको अवस्था छ यो, किन भन्दाखेरि यो अचानक हिजो बेलुका आएको सूचना हो र यो सूचना अनुसार कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ भारतबाट आउने गाडीहरूको विषयमा उहाँहरूलाई केही जानकारी नभएको अवस्था पनि हुनसक्छ, तर चाहिँ जोखिमको आधारमा उहाँले रोक्नु भएको होला, तर जोखिमको बारेमा एक्चुअली अध्ययन गर्नु। बिहारको कुरा गर्ने हो भने बिहारमा पनि लकडाउन सुरु भइसक्यो होइन, अब पूर्ण रूपमा प्रतिबन्ध गरेको अवस्था छ नि त होइन? वास्तवमा यहाँले भन्नु ठिकै भन्नु र के अरे मार्चको 31 मार्चसम्म त भारतमा पनि लकडाउन गरेको अवस्था छ, आउजाउ रोक्ने निर्णय गरेकै अवस्था छ, त्यस्तै नेपालमा पनि त्यही नै हो। तर जस्तो अत्यावश्यक वस्तुहरूको बारेमा चाहिँ नागरिकले त खाना त पाउनु पर्यो नि, हो त्यो विषयमा चाहिँ हामीले संवेदनशील भएर लागिदिनुपर्छ भनेर मलाई लाग्छ। अब त्यसको लागि केही व्यवस्था गरेको, जस्तै अब हामीले चाहिँ केही भारतीय चालकहरूसँग पनि कुरा गरेका थियौँ जो चाहिँ यहीँ रोकिरहेका छन्, जान पाइरहेका छैनन्, किनभने आफ्नै नागरिकलाई उता चाहिँ किनभने आउन नदिने कुरो भएको छ, जोसुकैलाई होस् होइन, त्यस्तो निर्देशन भएको छ भारतीय पक्षबाट। भनेपछि अब ती चालकहरूलाई अब यहाँ बस्न त्यस्तो केही व्यवस्थापन गरिदिने के त्यस्तो केही छ? उनीहरू जो चाहिँ अप्ठ्यारोमा परेका छन् र अल्पत्र भनौँ न अल्पत्र परेका छन्, अब 7 दिनसम्म त उनीहरू जान नपाए होइन, तिनीहरूको लागि त्यस्तो के? यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न पनि भयो र जरुरी पनि छ। यस विषयमा वास्तव हुने भने उनीहरू जो चालकहरू रोकिएर बस्नु परेको छ नेपालको नेपालमै भारतको भारतमै, चालकको हकमा पनि र यात्रुको हकमा पनि, यस्तो विषयमा चाहिँ वास्तवमा हामी हाम्रो यो जिल्लाबाट प्रशासनबाट यस विषयमा यसो गर्ने भनेर निर्देशन प्राप्त भइ नसकेको अवस्था भएर होला। तर जहाँसम्म चाहिँ चालकहरू नेपालमा 7 दिनसम्म रोकेर बस्नुपर्ने अवस्था छ, उनीहरूलाई खाने बस्ने सुत्ने के व्यवस्था गर्न सकिन्छ भन्ने जहाँसम्म प्रश्न छ, र भन्सारको केसमा चाहिँ हामीले भन्सारको यात्रुहरूको लागि भन्सारको चालकहरू स्टाफहरूको लागि चाहिँ बस्नलाई यहाँ सुविधा छ, तर गाडीमा बस्नुपर्छ र यहाँ कम्पाउन्डभित्र पनि बस्ने सुविधा छ, त्यसको लागि हामीले रुम पनि व्यवस्था गर्दैछौँ र उनीहरूले हामी कहाँ बस्ने के गर्ने भनेर गुनासो। आजको डेटमा हेरिदिउँ भने कति जति गाडी अल्पत्र परेको अवस्था, तिनका चालकहरू अल्पत्र परेको अवस्था त्यस्तो के छ? आजै पहिलो दिन भएर होला त्यसको सूचना चाहिँ प्राप्त भएको छैन अहिले, अहिले चाहिँ अब बेलुकासम्म थाहा हुन्छ कति त्यसरी अल्पत्र परे चालकहरू भन्ने हुन्छ। तर यस्तो जुन नेपालमा भन्सार तिरेर जाँचपास भएर गइसकेका गाडीहरू जुन फेरि फर्केर भारतमा जानुपर्छ, 72 घन्टे नियम छ, 72 घन्टाभित्र उनीहरू गएन भने त्यसको पेनल्टी तिर्नुपर्छ, त्यो भएर उनीहरू 72 घन्टाभित्र उनीहरू निकाय यहाँबाट जान पाउनुपर्छ। त्यस विषयमा चाहिँ हाई लेभल टकिङमा चाहिँ यस्तो कुराहरू सेटल गर्नुपर्ने हुन्छ, जस्तो माथि डिजी लेभलमा भारतमा पनि कुरा गरेर कूटनीतिक तरिकाबाट चाहिँ जान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। तर यो चाहिँ जुन के अरे रोगको जुन सन्तास छ त्यसले गर्दाखेरि चाहिँ उहाँहरू आफैले पनि जो पीडित हुन्छ उहाँहरू आफैले पनि बुझ्नुपर्ने कुरा के हो भने यसो हामीले हेलचेक्राइ गर्नुहुन्न, जहाँको चाहिँ बसिदिनुपर्छ, बरु 7 दिन किन्नुहोस् भनेर उहाँहरूलाई पनि चेतना भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब अहिले केही बेर अगाडि हामी तल जाँदाखेरि त्यहाँ स्क्रिनिङ पनि भइरहेको थियो, केही भारतीय नागरिकहरू स्क्रिनिङ गराइरहेका थिए होइन थर्मल गनबाट। भनेपछि अब तिनीहरू चाहिँ जान खोजिरहेका छन्, उता भारतमा हेर्ने भने भारतमा चाहिँ बन्द गरेको अवस्था छ, अब केही त्यसमा चाहिँ समस्या समाधान गर्ने त्यस्तो केही उपाय हुनसक्छ? यस्तो भयो होला, जस्तो हिजो चाहिँ लेट आवरमा आएको सूचना हो, यो मन्त्री परिषदको निर्णयले गरेको सूचना हो, कतिपय मान्छेहरू चाहिँ बाटोमा आउँदा आउँदै चाहिँ त्यो सूचना प्रसारण भइसक्यो, त्यसपछि बाटोमा परेपछि त्यस्तालाई केही न केही सहुलियत दिएको होला। तर मलाई जहाँसम्म लाग्छ हिजो भारतमा आएका र चाहिँ आज बिहानको चाहिँ सबेरै चाहिँ भन्सारमा को बाटो हुँदै जानुपर्ने अवस्थाका केही मान्छेहरू त्यस्ता हुनसक्छन्, ती मान्छेहरू चाहिँ केही रहेछ भने त्यसको सूचना म यथार्थ के छ बुझ्छु। तर अहिले यहाँले जुन भन्नुभयो स्क्रिनिङ भइरहेका छन् भनेर, ती चाहिँ के हो भन्दाखेरि भारतमा जान खोजिरहेका नेपाली नागरिकहरू या त भारतीय नागरिकहरू जो चाहिँ भारतमा पनि रोकेको छ भन्ने जानकारी पाउने बित्तिकै सडक सीमामा पुगिसकेपछि फर्काइएका मान्छेहरूलाई फेरि जोखिम किन लिने भनेर चाहिँ हाम्रो इकाइहरूले चाहिँ त्यो उनीहरूको चाहिँ स्वास्थ्य परीक्षण गराएको अवस्था हुनसक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।